मुई कथा कहू पूर्वी नेपालको दक्षिणी भेगमा रहने विभिन्न आदिवासी जनजातिहरूमध्ये एक प्रमुख जाति हो ताजपुरिया। झट्ट हेर्दा राजवंशीसँग मिल्न जाने भए पनि यस जातिको छुट्टै जातीय पहिचान र छुट्टै अस्तित्व छ। झापा र मोरङका विभिन्न गाविसहरू नै यस जातिको मुख्य थलोको रूपमा रहेको छ। अलि गहिरोसँग अध्ययन गर्ने हो भने तराईको साँच्चीकै आदिवासीको रूपमा यस जातिलाई लिन सकिन्छ, किनकि रोग व्याधि तथा विभिन्न प्रतिकूलताहरूका कारण अन्य जातिका मानिसहरू यहाँ आउन हिचकिचाइरहेको अवस्थामा पनि यस जातिका मानिस यहीँको माटोमा सङ्घर्ष गरिरहेका थिए भन्ने कुरालाई यहाँका पुराना पुस्ताले अझै बिर्सेका छैनन्। त्यो बेला त्यत्रो हाम्रो घेरा धर्म थिएन, म आउने बेलामा 2-4 घर मान्छे थियो। ताजपुरिया जाति कहाँबाट यस स्थानसम्म आइपुगे भन्ने बारेमा भिन्न भिन्नै मतहरू रहे पनि भाषा, संस्कृति र स्वरूपगत समानताहरूका कारण भारतकै नजिकका स्थानहरूबाट यस स्थानमा आएको कुरालाई नै बल पुग्ने गरेको पाइन्छ। त्यसैले यस जातिको भाषा पनि भारोपेली खलकको भागदेली शाखाको भारत वर्ग अन्तर्गत उल्लेख भएको पाइन्छ। राष्ट्रिय जनगणना 2058 का अनुसार यस जातिको जनसङ्ख्या 1,35,000 को हाराहारीमा छ। परम्परागत रूपमा ताजपुरिया महिलाहरू पेटानी लगाउने गर्दछन् भने पुरुषहरू धोती, कुर्ता तथा गम्छा भिर्ने गर्दछन्। अनि बिच्छा, पाउजेब, चुरा, कुण्डल, हार, गोठ, मुठा, बाँक, छारा तथा खरुवा आदि जस्ता गरगहनाहरू लगाउने गर्दछन्। तर हाल आएर नयाँ पुस्ताका मानिसहरू यी चिजहरूबाट बिस्तारै टाढा हुँदै गएको अवस्था पनि सँगसँगै छ। त्यसैले यी बुढी आमा यसबारेमा अलिक चित्त दुखाउँदै मान्छे धेरै थियो अनि त्यस्तो स्वास्नी मान्छे त्यस्तो बेसी फुटानी गरेको थिएन। अहिले त जे पाउँछ त्यही लगाएर हिँड्छ, जे गर्छ मन त्यही गर्छ। आफ्नो लुगाहरू लाउँदैन, आफ्नो लुगा चाहिँ लगाउँदैन। हजुर त्यस्तै छ। हजुर। अनि आफ्नो ताजपुरियाको आफ्नो चाहिँ के हो त? जस्तै लुगामा अनि गहना त्यस्तोहरू हाम्रो पहिले त्यो बोलोजेल गाएको थिएन। त्यस्तै बोखानी म पिनेको छु नि, अहिले त्यस्तै थियो। पेटानी भन्छ। पेटानी लगाएर अनि त्यो मट्ठा थियो, यहाँ चाहिँ नि गहना थियो, गोठ, हार, तार, के भन्छ खरुवा, त्यस्तै थियो। पुराना मौजा पाएका जमिनदारका खलक तथा केही धनीमानी ताजपुरियाहरू बाहेक सबै ताजपुरियाका घरहरू माटाले लिपेर बनाइएका होचा, फुस तथा जस्ताले छाएका हुन्छन्। साना साना घरहरू भए पनि राम्ररी लिपिएका, सफा हुनुका साथै ढोका तथा भित्ताहरूमा बुट्टाले सजाइएका हुन्छन्। यस्ता घरहरूको अर्को विशेषता भनेको पाहुनाहरूको सत्कारका लागि आफू बस्न र गाईबस्तुहरू पाल्न साना साना छुट्टा छुट्टै घरहरू हुनु पनि हो। पाहुनाका लागि बनाइएको घर यहाँको बैठक कोठा झैँ हुने गर्दछ, जसमा पाहुनालाई सत्कार गरिन्छ र पछि मुख्य घरमा लगिन्छ। पाहुना आउन बित्तिकै सुपारी, सिगरेट तथा अन्य मसलाहरूको रिकापी अघिसारी सत्कार गर्ने प्रचलन यस जातिमा एउटा संस्कारकै रूपमा स्थापित भएको छ। सबै ताजपुरियाका घरमा कुलदेवताको रूपमा ठाकुर ब्रह्माण्डीको थान पनि बनाइएको हुन्छ। यसरी प्रशस्त साना साना घरहरूका कारण ताजपुरिया बस्ती विभिन्न चोक तथा गल्लीहरू सहितका हुने गर्दछन्। तराईका सबै जाति जनजातिहरू झैँ यस समुदायका मानिसहरू पनि खेतीपातीमै धेरै समय खर्चने गर्दछन्। वर्षभरिको खाद्यान्नको जोहो गर्न तथा
हावापानीले साथ दिने भएर पनि हुन सक्छ। यस भेगमा मुख्य रूपमा धानकै खेती हुने गर्दछ। यसका साथै यस जातिका महिलाहरूको वैकल्पिक स्रोतको रूपमा सनपाटजन्य डोरी तथा झल्ला आदिका लागि कच्चा पदार्थको रूपमा चाहिने भएर होला सनपाटको खेती पनि सामान्य रूपमा गरिन्छ। पशुपालन व्यावसायिक रूपमा नभए पनि घरको सामान्य गर्जोहरू टार्न सकिने हिसाबले गाईबस्तु, बाख्रा, हाँस, परेवा आदि पाल्ने गरेको पाइन्छ। खानपानको मामिलामा यस समुदायका मानिसहरू सोकी नै भन्नुपर्ने हुन्छ। माछाको परिकार अलि चाख मानेर खाने परिकारमा पर्दछ। माछाको सिद्राबाट बनाइएको परिकार सिद्धल, पन्था भात अर्थात् पानीमा भिजाएर राखिएको भात, भुजा, आलुको भुजिया आदि यस समुदायका चलन चल्तीका खानेकुराहरूमा पर्दछन्। यसका अलावा पनि भक्का, पिट्ठू, खिर, रसिया तथा पुवा आदि समयअनुसार बनाएर खाने चलन छ। यस समुदायमा आयमूलक कार्यहरू गर्ने मामिलामा महिलाहरू निकै अगाडि रहेको पाइन्छ। उनीहरू डोरी बाट्न र त्यसको झल्ला बुन्न निकै सिपालु हुन्छन्। तर आधुनिकताले गाँजेको अहिलेको समाजमा यस किसिमको परम्परागत सिप र सृजनाको यथोचित मूल्य पाउन उनीहरूलाई गाह्रै पर्ने अवस्था छ। तैपनि सामान्य गर्जो टार्ने कुरालाई पनि नजरअन्दाज चाहिँ गर्न मिल्दैन। काठमाडौँका रेस्टुराँहरूमा सेकुवा तथा तासका साथ दिइने भुजा पनि यही समुदायका महिलाहरूकै सिप र जाँगरको परिणति हो। यसका अलावा पनि सामान्य व्यवसाय तथा स्थानीय हाटहरूमा भुजा, तरकारी आदिको बिक्री वितरण गर्ने मामिलामा पनि उनीहरू उत्तिकै सक्रिय पाइन्छन्। यसरी सिप र जाँगरमा कुनै कमी नदेखिए तापनि यसको तुलनामा शिक्षा, स्वास्थ्य तथा रोजगारी जस्ता कुराहरूमा अन्य जातिहरूको तुलनामा यो जाति पछि परेको हो कि भन्ने भान पर्न जान्छ। यिनै कुराहरूलाई मध्यनजर गरी उपरोक्त कुराहरूमा पनि यस जातिको पहुँच पुर्याउनका खातिर ताजपुरिया समाज कल्याण परिषद क्रियाशील रहँदै आएको छ। यस सन्दर्भमा उक्त संस्थाका अध्यक्ष भन्नुहुन्छ, ताजपुरिया जाति भाषिक रूपले पछि परेको छ, सांस्कृतिक रूपले ताजपुरिया पछि परेको छ। ताजपुरियाको शैक्षिक स्तर एकदम ज्यादै न्यून छ। ताजपुरियाको आर्थिक अवस्था ज्यादै कमजोर छ र ताजपुरिया राजनीतिक दृष्टिकोणले पनि पछि परेको छ। यिनै पछौटेपनबाट अगाडि ल्याउनको लागि ताजपुरिया जाति समुदायलाई राजनीतिक, भाषा, संस्कृति, शैक्षिक र आर्थिक रूपले अलिकति सबल बनाउनको लागि यो ताजपुरिया समाज कल्याण परिषद स्थापना भएको छ। धार्मिक रूपमा यस समुदाय सनातन हिन्दू धर्मकै नजिक पाइन्छ। विशेष गरी सबै घरमा ठाकुर ब्रह्मण्यको थान बनाई नित्य पूजाआजा गरिन्छ, जसमा ठाकुर भनी शिव र ब्रह्मण्य चाहिँ शिवकी छोरी भनेर भन्ने गरिन्छ। यसका अलावा पनि एउटा गाउँको संयुक्त रूपमा ग्राम देवता अर्थात् महाराजाको थान बनाई पूजा गर्ने पनि चलन छ।
यस समुदायको एउटा महत्त्वपूर्ण पक्ष भनेको यसमा विभिन्न रमाइला परम्परागत गीत तथा नाचहरू नाचिनु र गाइनु पनि हो। यस सम्बन्धमा एकजना ताजपुरिया संस्कृति सम्बन्धी जानकार स्थानीयको कथन यस्तो छ। हाम्रो ताजपुरियाको संस्कृति यो केमा हुन्छ, हाम्रो त्यो दसैँ तिहारमा तिहार बेलामा त्यो हाम्रो संस्कृति पहिला अब नाचगान नटुवा नाच भन्छु, वृद्धापद पूर्ण सृष्टिको। फेरि हाम्रो के छ भने अहिलेको जमानामा फेरि त्यो अर्को ढुल्लोबाट त्यो हार्मोनीबाट बाजाबाट त्यो पनि गर्छु। पहिला संस्कार त्यो अर्कोमा के थियो भने उसलाई बुझ्दैन नि, टेम्पी त्यो बजाउनु थियो, चापन भन्छु नाच, त्यो चापन होली त्यो पनि हामी गर्छु। यो हाम्रो संस्कारमा पहिलाको रीतिरिवाजमा थियो। गाउँमा फेरि यही हाम्रो आमबारीमा 3 गोरा 4 गोरा यस्तो बदाबाजीमा जिदाजिदीमा मान्छेको उठाउँथ्यो, नाच गर्दै थियो। जुन बेलामा जुन फेरि फागुन लाग्छ फेरि फागुनमा के हुन्छ भने फागुवामा हाम्रो ढोल साना हुन्छ, नाच फेरि त्यो फेरि बेग्लै हुन्छ। त्यस प्रकारका संस्कार हाम्रो ढोल साना मधेसी त हामी त्यो बेलामा ढोल बजाएको थिएन, तर खोलबाट त्यो खोल साना त्योमा हाम्रो चलन थियो। ढोल त पछि भयो, पहिलामा त हाम्रो ढोल बजाउनु थिएन। ताजपुरियाहरू हाम्रो खोल साना फागुन मसन्तमा त्यो हामी गर्दैथ्यौँ। त्यो अहिले पनि छ। अब त्यस्तो त्यो प्रतिकृति छैन, त्यत्रो ठुलो नाच सेलायो हरायो कहाँ गयो। अब त अब बेग्लै किसिम आयो जमाना, अब बेग्लै किसिम खालि केटाले मुकुट लगाएर त्यो मोखा लगाएर के लगाएर हाम्रो मधेसकोमा हुन्थ्यो। आजकल त अब कता हरायो के गऱ्यो। त्यसको त गौरातिर रङपुरतिर समुद्र भन्ने नाच हो। योको 100 ग्राम मुख थियो रावण, त्यो हाम्रो समुद्र रावण भन्थ्यो। फेरि अर्कोमा 10 मुण्ड रावण त्यो पनि थियो। त्यो पहिलाको संस्कारमा त त्यो अब पहिलाको मान्छे पनि गयो, त्यो संस्कार पनि गयो। यसरी कतिपय परम्परागत सांस्कृतिक सम्पदाहरूको समय र परिस्थितिको चपेटामा परि अवसान भइसके पनि ताजपुरिया जातिको संस्कृति अझसम्म विपन्न भने छैन। त्यसैले हालसम्म पनि यस समुदायमा विभिन्न गीत तथा नाचहरू प्रचलनमा छन्। गैन नाच यो धार्मिक किसिमको नाच हो। यसमा बिसौरीको प्रशस्ति गाइन्छ। बिसौरी जसलाई उनीहरू शिवकी छोरी भनेर विश्वास गर्छन्, जसमा एकजनाले चमर लिएर भट्याउँछन् र अरूले त्यसलाई दोहोऱ्याउँदै चाल मिलाएर नाच्ने गर्दछन्। त्यसै गरी होलीको अवसरमा फुल एक किसिमको ताल बाजा बजाई युवतीहरूद्वारा रुमाल हल्लाई नाचिने गर्दछ। तिहारको अवसरमा केटाकेटीहरूद्वारा देउसी खेले झैँ हुदुरधुरा नाच नाचिने गरिन्छ। त्यसरी नै यस समुदायले मनाउने विभिन्न चाडबाडहरूमा नयाँ वर्ष, कृष्ण जन्माष्टमी, दसैँ तथा तिहार आदि नै मुख्य हुन्। यस समुदायमा नयाँ वर्ष 3 दिनसम्म धुमधामका साथ मनाइन्छ, जसमा पहिलो दिन
ग्राम देवताको पूजा आराधना गरी सबै आफन्तहरू जम्मा भई कादो सिरुवा अर्थात् हिलो खेल्ने पर्व मनाइन्छ। त्यसै गरी दोस्रो दिन रङ खेली रङ सिरुवा मनाइन्छ र अन्तिम दिन मेला लगाउने चलन छ। जन्माष्टमीका दिन यस जातिमा व्रत बस्ने र पूजाआजा गर्ने चलन छ। यसका साथै यस दिन मेला पनि लगाइन्छ जसमा नरिवल खेल खेलाइने गरिन्छ। यस खेलमा हिलो बनाइएको ठाउँबाट नरिवल उठाई सबैलाई छकाउँदै कृष्ण भगवानको पाउमा उक्त नरिवल चढाउनु पर्ने हुन्छ। यसरी नरिवल चढाउन सफल व्यक्ति नै उक्त खेलमा विजयी घोषित हुन्छ र नगद पुरस्कारको हकदार हुने गर्दछ। दशैंमा नवमीका दिन घरमा भएका सम्पूर्ण भाँडाकुँडा, हात हतियार तथा अन्य घरायसी सामानहरू र घरलाई पनि साफसफाई गरी टीका लगाई पुज्ने चलन छ। यसका साथै दशमीका दिन अन्य हिन्दू धर्मावलम्बीहरूले चाहिँ टीका लगाउने चलन यो जातिमा छैन। तर पनि मन्दिरमा गई टीका लगाउने र ठुला बडाहरूले आफूभन्दा सानाहरूलाई पैसा आदि दिने चलन छ। यसै गरी तिहार अर्थात् औसिया पावनलाई पनि यस जातिका मानिसहरूले अलि महत्त्वका साथ हेर्ने गर्दछन्। अन्य हिन्दू धर्मावलम्बीहरूले चाहिँ तिहार 3 दिनै मनाइन्छ, तर मान्ने तौर तरिका भने अलि फरक हुने गर्दछ। पहिलो दिन सन्ठीको हुक्का बनाई त्यसलाई बाली दीप प्रज्वलन गर्दै पुर्खाहरूलाई सम्झिने गरिन्छ, जसलाई उनीहरू हुक्का हुक्की भन्दछन्। दोस्रो दिन गोबरले गोवर्धन पर्वतको प्रतिरूप बनाई त्यसमा विभिन्न रङहरूले सजाई पूजाआजा गर्ने गरिन्छ र अन्त्यमा गाईको पूजा गरी उक्त प्रतिरूपमा कुल्चन लगाई पूजाको समापन गरिन्छ। तेस्रो दिन अर्थात् भाइटिकाको दिन माइतीहरू कोसेली लिएर चेलीहरूको घरमा टीका थाप्न जाने गर्दछन्। अनि चेलीहरूले माइतीहरूलाई कपाल कोरी गाजल आदि लगाइदिई पूजाआजा गरी टीका लगाइदिने चलन छ। अनि दाजुले बहिनी र दिदीले भाइलाई गच्छे अनुसार उपहार स्वरूप कपडा तथा पैसा आदि दिने चलन छ। उपरोक्त चाडबाडका अलावा पनि शिवरात्रि, होली पर्व, नयाँ खाबार, माघे सङ्क्रान्ति तथा जितुवा पावन आदि जस्ता पर्वहरू यस जातिमा मनाइने गर्दछ। अब यस जातिको संस्कारहरूको बारेमा पनि केही चर्चा गरौँ। यस जातिमा सामान्यतया सबैजनाको प्रसुति गाउँकै बुढी आइमाईहरूबाट नै हुने गर्दछ। भोलि दरज भयो कि बल्ल बल्ल सुताएको राति 12 बजे राति भयो। तपाईलाई पनि गाह्रो भयो भने चाहिँ उता उसमा पठाउने, अस्पताल पठाउने होला हैन? छैन अहिलेसम्म पठाछु कि म घपा देखेको छु, खरखरी देखेको छु, अम्दा देखेको छु। तर सरसफाई तथा सालनाल काट्ने कामको लागि भने हाँडी जातिको महिलालाई बोलाइन्छ। शिशु जन्मेको 6 दिनपछि शुद्धिकरण गरिन्छ र त्यसै दिन, महिना र पक्षको हिसाबले बुढापाकाहरूद्वारा शिशुको नामाकरण गरिन्छ।
ताजपुरिया जातिको विवाह संस्कार विभिन्न उपक्रमहरूका साथ 3-4 दिनसम्मै चल्ने गर्दछ। विवाह संस्कारको सुरुवात हल्दीको रस्मबाट सुरु हुने गर्दछ। यसमा दुलहा र दुलहीलाई उनीहरूको आआफ्नो घरमा सबै मान्यजनहरूले तेल र हल्दी अर्थात् बेसार लगाइदिने गर्दछ। दोस्रो दिनको उपक्रमलाई काँसाकुटा भनिन्छ। यसमा चेलीबेटीहरूले धान आदि अन्नहरूलाई माटोको भाँडामा भुटी ओखलमा राखी कुट्ने गर्दछन्। यसरी तयार भएको काँसा अर्थात् पिठोमा तेल मिसाई दुलहा र दुलहीको शरीरमा लगाइदिने गरिन्छ। त्यसपछि झारपातमाथि पिरा राखी उनीहरूलाई स्नान गराइन्छ र अन्त्यमा रातो धोती कमिज तथा 16 हातको पगडी र त्यसमाथि विशेष प्रकारको मुकुट लगाई दुलहालाई र गरगहना रातो साडी र विशेष प्रकारको ताज पहिर्याई दुलहीलाई तयार गरिन्छ। त्यसपश्चात दुलहा दुलहीलाई आफ्नो नजिकको ग्रामथानमा बाजा गाजाका साथ डोलीमा लगिन्छ र पूजाआजा गराइन्छ र फर्कने क्रममा आँपको बोटमा सेतो धागो बाँधी 5 पटक घुमाइन्छ, जसलाई मौलुवा गर्ने भनिन्छ। विवाहको तेस्रो दिन सम्बर अर्थात् जन्ती जाने काम हुन्छ। जन्ती दुलहीको घर पुगेपछि दुलहीपट्टिका नाता कुटुम्ब तथा गाउँलेहरूले डोली रोकी पान सुपारी दिने चलन छ। यसपछि दुलहीकै घरमा दुलहाको गोडा धुने, लिरिखिरी चढाउने, बेहुलीलाई बेहुलापट्टिका आफन्तहरूले तेल कासा लगाई पैसा आदि दिने काम हुन्छ। उपरोक्त सम्पूर्ण काम सकिएपछि आवश्यकीय सबै सामानहरू तयार गरी दुलहा दुलहीलाई मण्डपमा ल्याइन्छ। अनि आमा बाबाले दुलहीको हात दुलहाको हातमा सौपी कन्यादान गर्ने गर्दछ र अन्त्यमा दुलहाले दुलहीको सिउँदोमा सिन्दुर लगाइदी वैवाहिक उपक्रमको अन्त्य गर्दछ। ताजपुरिया जातिमा मृत्यु पश्चात मृतकको मुखमा तुलसी पानी खुवाउने गरिन्छ। त्यसपछि साफ सफाई गरी सेतो कपडाले ढाकी घाटमा लगी जलाउने गरिन्छ। यसपछि 13 दिनसम्म नुन तेल बारी र अन्तिम दिन चोखाउने काम गरिन्छ। त्यस दिन भजन कीर्तन तथा भोज आदि खुवाउने चलन छ। यसरी समग्रमा भन्नुपर्दा ताजपुरिया जाति आर्थिक सामाजिक रूपमा केही पछाडि परे पनि सांस्कृतिक रूपमा यो अत्यन्तै सम्पन्न जाति हो। समयको बहाव सँगसँगै यस जातिमा पनि बिस्तारै परिवर्तनका सङ्केतहरू देखिन थालेका छन्, जसको फलस्वरूप शिक्षा, स्वास्थ्य तथा रोजगारी जस्ता पक्षहरूमा पनि आफ्नो पहुँच बिस्तारै पुर्याउँदै गइरहेको छ, जसलाई आशलाग्दो भविष्यका रूपमा हेर्न सकिन्छ भनेर भन्दा सायद अत्युक्ति नहोला।